Mommy Nepal for healthy child and safe motherhood. नमस्कार, मम्मी नेपाल हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी धेरैजना दिदीबहिनीहरूले सोध्नु भएको प्रश्न, बच्चाहरूलाई कुन समयमा कुन खोप दिने भन्ने विषयमा चर्चा गर्दैछौँ। खोपबारे जान्ने पर्ने कुराहरू र आमा तथा बच्चालाई कुन समयमा कुन खोप लगाउने त थाहा पाउनको लागि भिडियोलाई अन्तिम समय हेरेर पूर्ण रूपमा जानकारी प्राप्त गर्नुहोला। Press the bell icon to never miss the update from Mummy Nepal. खोपले शरीरमा यस्तो प्रतिरोधी क्षमताको विकास गर्छ जसले गर्दा कतिपय सम्भावित रोगहरू लाग्न सक्दैन। 2 वर्ष मुनिका सबै बालबालिकाहरूलाई भ्यागुते रोग, लहरे खोकी, धनुष्टङ्कार, हेपाटाइटिस बी, हेमोफिलस इन्फ्लुएन्जा, जापानिज इन्सेफ्लाइटिस, निमोनिया, दादुरा, रुबेला लगायतका 11 प्रकारका रोगबाट बचाउन खोपहरू दिने गरिन्छ। नेपाल सरकारले सम्पूर्ण नेपाली बालबालिकाहरूलाई रोगबाट बचाउनको लागि राष्ट्रिय खोप कार्यक्रम चलाइरहेको छ। नजिकैको स्वास्थ्य संस्था अथवा सरकारी अस्पतालहरूमा खोप सेवा निशुल्क प्रदान गरिन्छ। अब हेरौँ, बच्चाको कुन उमेरमा कस्तो खोप दिने। बेसिलस काल्मेटिक युरिन अर्थात् बिसिजी, टुबरकुलोसिस अर्थात् क्षयरोगको विरुद्ध यो खोप लगाइन्छ। बिसिजी खोप नवजात शिशुलाई दिने पहिलो खोप हो। यो खोप क्षयरोगको विरुद्ध दिइन्छ र बिसिजी खोप बच्चालाई जन्मने बित्तिकै लगाइदिनुपर्छ। त्यस्तै गरी दोस्रो खोप रहेको छ डिपिटी, एचआइभी एन्ड हेपाटाइटिस बी। नवजात शिशुलाई दिने यो खोप 6, 10 र 14 हप्तामा लगाइदिनुपर्छ। डिपिटी खोप डिप्थेरिया भ्यागुते रोग, पर्टुसिस लहरे खोकी र टिटानस धनुष्टङ्कारको विरुद्ध लगाइन्छ। त्यस्तै गरी यसै समयमा हेपाटाइटिस बी एन्ड हेमोफिलियस इन्फ्लुएन्जा टाइप बीको विरुद्ध पनि खोप लगाइन्छ। अर्को खोप रहेको छ ओपिभी अर्थात् ओरल पोलियो भ्याक्सिन। ओपिभी पोलियोमाइलाइटिस रोग विरुद्धको खोप हो। ओरल पोलियो भ्याक्सिन बच्चा जन्मिएको 6 हप्तादेखि खुवाउन सुरु हुन्छ। त्यसपछि 10 हप्तामा र 14 हप्तामा अर्थात् 1 महिनाको फरकमा 3 पटक मुखबाट खुवाइन्छ। अर्को खोप रहेको छ निमोकोकल डिजिज, मेनिन्जिस, इयर एन्ड चेस्ट इन्फेक्सनको लागि दिइने पिसिबी निमोनिया रोग विरुद्धको खोप। यो पिसिबी खोप बच्चा जन्मिएको 6 हप्ता, 10 हप्ता र 9 महिनामा गरी 3 पटक दायाँ तिघ्राको मासुमा लगाउनुपर्छ। अर्को खोप रहेको छ आइपिभी अर्थात् इनएक्टिभेटेड पोलियो भ्याक्सिन। यो खोप पनि पोलियोमाइलाइटिस रोग विरुद्धको खोप हो। आइपिभी खोप अर्थात् इनएक्टिभेटेड पोलियो भ्याक्सिन खोप बच्चा जन्मिएको 6 र 14 हप्ताको समयमा 2 पटक छालाभित्र दायाँ पाखुराको माथिल्लो भागमा लगाइन्छ। अर्को खोप रहेको छ एमआर भ्याक्सिन अर्थात् मिजल्स रुबेला भ्याक्सिन। यो खोप दादुरा र रुबेला रोग विरुद्धको दिइने खोप हो। दादुरा र रुबेला रोग विरुद्धको दिइने यो खोप बच्चा जन्मिएको 9 र 15 महिनामा गरी 2 पटक बायाँ पाखुराको माथिल्लो भागमा लगाइन्छ। त्यस्तै गरी अर्को खोप रहेको छ जापानिज इन्सेफ्लाइटिस अर्थात् जेई। यो खोप जापानिज इन्सेफ्लाइटिस रोग विरुद्धमा दिइने गरिन्छ। जापानिज इन्सेफ्लाइटिस खोप बच्चा जन्मिएको 12 महिनामा दायाँ तिघ्राको माथिल्लो भागमा लगाइन्छ। बच्चाहरूको साथसाथै गर्भवती महिलालाई पनि खोपको आवश्यक हुन्छ। टिटानस धनुष्टङ्का एन्ड डिप्थेरिया भ्यागुते रोगको विरुद्ध गर्भवती महिलालाई टिटानस डिप्थेरिया टिडी नामको खोप लगाइन्छ। गर्भवती महिलालाई दिने यो खोप बायाँ पाखुराको माथिल्लो भागमा लगाइन्छ। सम्झनुहोस्, पहिले टिडी खोप नलगाएको गर्भवतीले कम्तीमा 1 महिनाको अन्तरमा 2 पटक टिडी खोप लगाउनै पर्दछ।
बच्चा जन्मिने बित्तिकै बिसिजी खोप, छ हप्तामा डिपिटी, हेपाटाइटिस बी, पोलियो, पिसिबी पहिलो मात्रामा, दस हप्तामा डिपिटी, हेपाटाइटिस बी, पोलियो, पिसिबीको दोस्रो मात्रामा, र चौध हप्तामा डिपिटी, हेपाटाइटिस बी र पोलियो, आइपिबी तेस्रो मात्रामा, नौ महिनामा पिसिबी तेस्रो मात्रा र दादुरा र रुबेला पहिलो मात्रामा, र बाह्र महिनामा जापानिज इन्सेफ्लाइटिसको खोप, र पन्ध्र महिनामा दादुरा र रुबेलाको खोप। पूर्ण रूपमा खोप लगाउनुहोस् र बाल बालिकाहरूलाई रोगहरूबाट सुरक्षित बनाउनुहोस्। गर्भवती महिलाहरूका लागि एक महिनाको अन्तरमा दुई पटक टिडी खोप अनिवार्य रूपमा लगाउनुहोस्। जनचेतनाको लागि म मिनी पाल।